निशुल्क र अनिवार्य सार्वजनिक शिक्षा सम्भव छ भन्ने मूल आह्वानका साथ सार्वजनिक शिक्षा सुदृढीकरण तथा सबलीकरणको क्षेत्रमा क्रियाशील शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल पर्वत संघको सहकार्यमा रेडियो कुसुम प्रस्तुत गर्दछ विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रम। साताको 2 दिन सोमबार अनि बुधबार बिहान 7:15 देखि 8 बजेसम्म र पुनः प्रसारण बेलुकी 6:15 देखि 7 बजेसम्म रेडियो कुसुम 90 मेगाहर्जमा प्रत्यक्ष इन्टरनेट अनलाइनमा www.radiokusum.org.np सूचनाकेन्द्र.com हाम्रो पात्रो र फेसबुक लाइभ एकसाथ सुन्न नभुलौं। विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रम। नमस्कार आदरणीय श्रोता मित्र, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद श्रृङ्खलाको यो 17औं श्रृङ्खलामा। प्रविधि संयोजन कक्षबाट यति बेला मलाई मित्र विकास राज पौडेलको साथ मिल्दैछ भने आवाजमा सदा जस्तै म कृष्ण अखेली उपस्थित भइसकेको छु। सामुदायिक रेडियो कुसुम 90 मेगाहर्ज तपाईँको सुखमा पनि दुःखमा पनि हामी आवाज विहीनहरूको आवाज विपदको घडीमा विभिन्न आवाजहरूलाई बुलन्दित पार्दै आइरहेका छौँ। जुन आवाजहरू समाजमा छन्, जुन आवाजहरू अलि तल छन्, ती आवाजहरूलाई अलि माथि उठाउने प्रयास र प्रयत्न गर्दै आइरहेका छौँ। कोभिड-19 अर्थात् कोरोना भाइरसको यो महामारीको सन्तास फैलिरहेको सन्दर्भमा अहिले धेरैजना यो महामारीबाट पीडित भइरहनु भएको छ। यानि कि शिक्षा क्षेत्र, व्यवसाय, व्यापार व्यवसाय हरेक क्षेत्रमा यसको प्रभाव, नकारात्मक प्रभाव परिरहेको अवस्था चाहिँ छ। यसले शिक्षा क्षेत्रलाई अझै थिलो पारेर थिचिरहेको अवस्था चाहिँ छ। तसर्थ पनि आम सरकारवाला निकायहरू, जिम्मेवार व्यक्तिहरू, जिम्मेवार सङ्घ संस्थाहरू र स्थानीय जनप्रतिनिधि र यससँग सम्बन्धित सङ्घ संस्थाहरू पनि चिन्तित भइरहेको अवस्था छ। जस्तै शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपालले यो विषयमा निकै पहिलेदेखि नै आवाज उठाइरहेको छ, आवाजलाई बुलन्दित पारिरहेको अवस्था चाहिँ छ। यो समयमा शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वतले पनि सामुदायिक रेडियो कुसुम 90 मेगाहर्जको हातेमालोमा साताको 2 दिन सोमबार र बुधबार यसै समयमा यो कार्यक्रमलाई सञ्चालन गरिरहेको छ र यो कार्यक्रममा हामी यी र यस्तै व्यक्तित्वहरूसँग यी र यस्तै विषयमा बहस, छलफल र संवाद पनि गर्दै आइरहेका छौँ। अबको बाटो के हुन सक्छ, यसले पारेको असर, यसबाट हुने क्षति र स्थानीय तहहरू जोसँग बजेट छ, जोसँग बजेट कार्यान्वयन गर्ने अधिकार छ, नीति निर्माण गराउने अधिकार छ, उनीहरूसँग हामी यस विषयमा प्रत्यक्ष रूपमा बहस गर्दै आइरहेका छौँ। आजको लागि भने हामी बहसमा जुट्दैछौँ पर्वतको दक्षिणी क्षेत्र जो पैौँ गाउँपालिका रहेको छ। पैौँ गाउँपालिकाभित्रको सामुदायिक विद्यालयहरूको गुणस्तरीयताको अवस्था, यो लकडाउनको समयमा गाउँपालिकाले के गरिरहेको छ, बालबालिकाहरू कसरी बसिरहेका छन्, शिक्षकहरूको भूमिका के भइरहेको छ, यी विविध विषयमा हामी बहस गर्दैछौँ। र बहसको लागि मैले निम्ताएको छु पैौँ गाउँपालिकाका अध्यक्ष खगेन्द्र तिवारीज्यूलाई। आउनुहोस् आजको यो संवादलाई, उहाँसँगैको संवादलाई अगाडि बढाउँ अब क्रममा। अध्यक्ष स्वागत छ यहाँलाई रेडियो कुसुमको यो विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद श्रृङ्खलामा। धन्यवाद छ। यो समय कसरी बिताउँदै हुनुहुन्छ? अब हामी त यो समय के छ भने अब कतै यो कोभिड-19 को समस्या छ, कतै है अब चाहिँ यो अप्रिल वर्षाको कारणले भएको स्थिति भएको बाढी पहिरोको कारणले अब त्यही अब कसरीलाई समर्पण त्यसै लागिरहेका छौँ। अब जस्तो यो विश्वव्यापी रूपमै फैलिएको कोभिड-19 कोरोना भाइरसले विश्व नै आक्रान्त भइरहेको समयमा पैौँ गाउँपालिकाबाट पनि यसको मार्मत छँदैछ। यो समय पालिकाभित्रको शिक्षा क्षेत्रको अवस्था चाहिँ कस्तो छ अध्यक्ष? अब चैत 19 पछि लकडाउन भयो। हजुर हजुर। लकडाउन पछि अब त्यो बेला यसरी एकछिन पैसा रोकियो होइन। हजुर। अरू पैसा भइसकेको थियो, त्यसपछि विद्यालय बन्द भए।
हजुर र यति लामो समय जाला भन्ने हामीले लागेको थिएन। असारसम्म त हामीले अब धैर्य गऱ्यौँ होइन। हजुर हजुर त्यसपछि विद्यार्थीहरूलाई अलिकति अब तनावको स्थिति देखियो होइन। हजुर अब अलिकति अनुशासन हेर्नु नि देखियो। त्यही कारणले हामीले के छ भने अब सामाजिक दूरी कायम गर्दै हजुर टोल शिक्षामा जाने भनेर निर्णय गऱ्यौँ होइन। र अहिले सबै सामुदायिक विद्यालयका शिक्षकहरू टोल शिक्षामा जानुभएको छ होइन। हजुर टोल टोलमा गएर निरीक्षण गर्ने अब होमवर्क दिने केही कुरा सिकाउने यसरी अगाडि बढाएको छ। किनभने अब यो हाम्रो यो नेटको समस्या छ। हजुर अब नेट अथवा दूर शिक्षा भन्दा पनि टोल शिक्षा प्रभावकारी हुन्छ भन्ने हामीले लाग्यो। टोल शिक्षा पढाइएको छ। अब यहीँनिर मलाई के भनिदिनुहोस् भने जस्तो अहिले त तपाईँहरू स्थानीय सरकारको तपाईँ प्रमुख पनि हुनुहुन्छ, पैयुँ गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। योभन्दा अगाडि त तपाईँको अहिले त सिंहदरबार गाउँ गाउँमा आयो भनेर अब पालिका आइरहँदा पालिका सङ्घीय संरचनामा गइसकेपछि जनताहरू खुसी त छन् होला। योभन्दा अगाडि त जसले जे भने पनि सदरमुकाम आउन पनि अलि टाढा, कुस्मा बजार आउन पनि अलि टाढा, समस्या दक्षिणका क्षेत्रहरूलाई त्यो शास्ति त थियो। त्यो भावनाले त्यहाँको शिक्षाको जस्तो दूरीको हिसाबले, भौगोलिक दूरीको हिसाबले, विद्यालयहरूको हिसाबले र निम्न आय स्रोत भएका गरिब, विपन्न, असहाय, सडक बालबालिकाहरूको त्यस्तो शिक्षाको अवस्था चाहिँ के छ भनिदिनुहोस् त। त्यसो भने यो हाम्रो गाउँपालिकामा 28 विद्यालय, 27 विद्यालयहरू छन्। हजुर हजुर 8 मावि, 3टा अरू विद्यालय, 16 प्राइभेट छन्। अब भूगोल हिसाबले अलिकति अब सर्व टाढा भए पनि यहाँले गाउँपालिकाको भूगोल मिलेकै छ। हजुर अब खासै जाने विद्यार्थीहरूलाई अब टाढा गएर पढ्ने परिस्थिति छैन। हामी पनि अहिले के छ भने अब दसैँ सराईको अलिकति उसले गर्दाखेरि गाउँमा जाने मान्छेहरू कम छन् विद्यार्थी सङ्ख्या होइन। हजुर अब फेरि एकातिर के छ भने यो सामुदायिक विद्यालय र सरकारी विद्यालय मान्छे राम्रो पढाइ हुन्छ भन्ने हिसाबले पनि मान्छेले बढी मन लाग्ने प्रचलन छ। जस्तो तपाईँ गाउँपालिकाभित्र सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूको अवस्था के छ, सङ्ख्या के छ? गाउँपालिकामा 27 सामुदायिक विद्यालय छन्। हजुर प्राइभी, निमावी र मावि गरेर। हजुर 1-12 का मावि 6वटा छन्। हजुर 5वटा अनि 1-10 का मावि 3टा छन्। हजुर अरू विद्यालय 3टा छ, प्राइभी 16वटा छन् र सामुदायिक विद्यालयमा। हजुर सरकारी विद्यालयमा अब 1-10 का मावि 2टा छन् अनि 1-8 का अरू विद्यालय एउटा छ। हजुर र 2-3टा चाहिँ अब यो साना चाहिँ अब नर्सरी केही पाउने विद्यालयहरू छन्। अब यो स्थानीय जनताको संस्थागत विद्यालय र सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण के पाउनु भएको छ तपाईँले? त्यसो भने अब स्वाभाविक रूपमा अभिभावकहरूले जनताले आफ्नो विद्यार्थी भविष्य राम्रो होस्, गुणस्तरीय शिक्षा प्राप्त गरौँ भन्ने उनीहरूको उद्देश्य हुन्छ। र अहिले के छ भने अलिकति अब सामुदायिक विद्यालयमा अब पुस्तकमा रास आएको हो कि भन्ने आशंका पैदा भएको छ। राज्य ठुलो धनराशिमा खर्च भएको छ होइन सामुदायिक विद्यालयमा। तर अब जुन हिसाबले चाहिँ शैक्षिक क्लस्टर हुनुपर्ने हो त्यो हुन सकेको छैन। र हामी आइसकेपछि शैक्षिक क्लस्टर सुधार्ने कुरामा हामीले धेरै प्रयास गरेका छौँ होइन। हजुर शिक्षकहरूलाई तालिम दिने, प्रहरको नियमित बैठक राख्ने र शिक्षक र अभिभावक र अब जनप्रतिनिधि बिचमा अन्तर्क्रिया गर्ने कामहरू पनि हामीले गरेका छौँ होइन। र 1-5 समूहका विद्यार्थीहरूलाई अब मिडियमबाट अध्यापन गर्ने व्यवस्था हामीले ल्याएका छौँ। अब के छ भने विभिन्न विद्यार्थीहरूलाई अब खाजा समस्या छ। अब आफ्नो घर खाना नपाकेको अवस्थामा पनि विद्यालय जानुपर्ने स्थिति हुनसक्छ होइन। त्यो हिसाबले खानाको व्यवस्था पनि गर्नुपर्छ भनेर हामीले अघिल्लो शैक्षिकदेखि गाउँपालिकाभित्रका 1-5 विद्यालयहरूमा खानाको व्यवस्था गाउँपालिकाले गरेको छ होइन। यसको बावजुद अझै हामीले आशा गरे जति सफलता प्राप्त हुन सकेको छैन। अब यहाँनिर कहाँनिर त्रुटि भएको पाउनु भएको छ अध्यक्ष? यहाँ सामुदायिक विद्यालयप्रतिको जुन विश्वसनीयता छ, समुदाय, अभिभावकहरू, आम विद्यार्थीहरूले सामुदायिक विद्यालयप्रति विश्वास नगर्नुको कारण के भन्नुहोस् त? अभिभावकहरू नै जागरुक भएनन्, शिक्षकहरू के छ भने हामीले सानो पढ्दाखेरि विद्यालय पूर्ण रूपमा समुदायले लिएको हुन्थ्यो।
सरकारले आर्थिक सहायता अनुदान भनेर दिन्थ्यो। त्यो अनुदान लिएर अनि नपेको चन्दा भइरो त्यो सिकेर पनि शिक्षकहरूलाई तलब व्यवस्था गर्ने व्यवस्था थियो होइन। त्यसै जुन हिसाबको अब शिक्षा थियो त्यो अहिले हुन सकेको छैन। अहिले विद्यालयका पुराहरू विद्यालय भवन छन्, विद्यालय फर्निचरहरू छ, अब कक्षा कोठाहरू पर्याप्त छन् होइन। हुँदा हुँदा अहिले त के छ भने अब यो कालो पाटी स्थापित गरेर जाने अब व्हाइट बोर्डमा जाने पढाउने व्यवस्थामा लागू छ। कुनै विद्यालयहरूमा अब यो विद्युतीय शब्द पनि पढाउने गरिएको छ होइन। शिक्षकहरू जाने अब विषयगत शिक्षक जाने अब कक्षागत शिक्षक अब जाने अब व्यवस्थामा ल्याइएको छ, अब तालिम व्यवस्था गरिएको छ। त्यो हुँदाखेरि पनि हामीले आशा गरे अनुसार जाने शिक्षाको व्यवस्था हुन सकेको छैन। यसमा खास मुख्य कुरा के हो भने एउटा कुरा समुदायले आफ्नो जाने विद्यालयप्रतिको जाने अब अलिकति शासन राख्नु हो होइन। र अर्को कुरा के हो भने शिक्षकहरूमा जवाबदेही छैन। शिक्षक धारा के छ भने आफ्नो तलब मात्रै लिने हो मात्रै छ। मेरो जिम्मेवारी के हो, म के को लागि मैले तलब खाएको छु, राज्यको तलब खाएको छु होइन। र समाजको राष्ट्रपति मेरो जिम्मेवारी र मेरो भूमिका के हुन्छ भनेर शिक्षकहरूमा अब त्यो अब कर्तव्यको बोध पनि छैन। धेरै शिक्षकहरू मैले देखिरहेको छु। अब मैले दुःख साथ भन्नुपर्छ, शिक्षकहरू ठेक्कापट्टा गर्ने, राजनीति गर्ने होइन, अब सामाजिक अब उत्तरदायित्व वहन नगर्ने देखिएको छ। यही कारणले सामुदायिक विद्यालयप्रति अब समुदायको आस्था घट्न गएको हो। अब यहीँनिर चाहिँ यो कहिले सुधार हुन्छ भन्नुहोस् त? कसले सुधार गर्ने, कहिले सुधार हुन्छ? तपाईँ त एउटा स्थानीय प्रमुख छ भने एउटा कुरा के छ भने जबसम्म शिक्षकहरूलाई अब दण्ड र प्रोत्साहनको व्यवस्था गर्न सकिँदैन होइन, त्यो बेलासम्म चाहिँ हामीले सुधार्नको आशा गर्न पनि सकिँदैन जस्तो मलाई लाग्छ। किनभने अहिले समाजमा प्रतिष्ठित अग्रणी व्यक्तित्व भनेको चाहिँ अब शिक्षकहरू हुनुहुन्छ होइन। उहाँहरूले जुन किसिमले आफूले समाजप्रति दायित्व त्यो भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो हुन सकेको छैन। अब समुदायलाई पनि के छ भनेदेखि आफ्नो छिमेकी छ, आफ्नो भाइ छोरो छ, नातापाता छ होइन, उसको किन मन दुखाउने भन्ने त्यस किसिमको भावना छ होइन। यो जुन शिक्षकहरू लापरवाही कारणले गर्दाखेरि समाज कता गइरहेको छ, आफ्नो सन्तति भविष्य के भइरहेको छ भन्ने चिन्ता भन्दा पनि मान्छेहरू लाचार भएर शिक्षक विरोध गर्न सक्ने स्थिति देखिएको छ। अहिले के छ भने शिक्षकहरूले सानो कुरामा पनि एक्सन लिन सक्ने स्थिति छैन। अहिले शिक्षकहरू के छ आफ्नो युनियन मार्फत, सङ्घ संगठन मार्फत आफू चाहिँ अब समाजमा हाइकम रमाउने काम भइरहेको छ। यही कारणले शिक्षा चाहिँ उच्च हुन सकेको हो। भनेपछि शिक्षकहरूलाई राजनीतिक संरक्षण पनि छ र त्यही आडमा उनीहरू दम्ब देखाउँछ। पार्टीको पर हुनुहुन्छ, पार्टीको आस्था मात्रै होइन, उहाँहरू पार्टीको लगाएर काम गर्नुभएको छ, पार्टीको पर हुनुहुन्छ होइन। हाम्रै कालखण्ड हाम्रै कार्यक्रममा पनि कति हो हामीले यो नगर्नुहोस् भनेर भन्यो होइन। अहिले बिस्तारै उहाँहरू चाहिँ देखिनु भएको छैन। कतिसम्मदेखि कृत्रिम नाम राखेर पनि जाने अब पार्टीको संगठनको अध्यक्ष भएसम्म पनि पाएँ मैले। अनि मैले सोधेँ त यो नाम भएको मान्छे कसै एउटा भनेर सोद्धाखेरि कोही छैन। त्यसपछि बाध्य गरेर उहाँले छोडेर अर्को मान्छे अध्यक्ष बन्नुपर्ने स्थिति आयो। यस्तो स्थिति कसरी जाने अब शिक्षा कस्तो हुन्छ? हजुर, अब यहीँनिर अध्यक्षज्यू तपाईँको गाउँपालिकाभित्र जस्तो सामुदायिक विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घको अध्यक्ष पनि रहने अनि सार्वजनिक कार्यक्रमहरूमा यसो बाहिर कार्यक्रमहरूमा सामुदायिक विद्यालयको गुणस्तरीयताको बारेमा, व्यवस्थापनको पाटोको बारेमा चर्को भाषण पनि गर्ने, तर आफ्ना छोराछोरीहरू निजी विद्यालयमा लगेर बोर्डिङमा लगेर पढाउने यस्तो परिपाटी के छ पैयुँ गाउँपालिकाभित्र? यो एकदम सान्दर्भिक कुराहरू उठाउनु छ। के छ भने पैयुँ गाउँपालिका मात्रै होइन, अब यो राष्ट्रियभरि राष्ट्रव्यापीमा के देखिएको छ भने अलि भनी खाने मान्छेहरू होइन समाजमा अगुवाई गर्नुहुन्छ, उहाँहरू विद्यालय व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ, कोही होइन, कोही व्यवस्थापन सदस्य हुनुहुन्छ। अब जाने उहाँले सामाजिक व्यक्तित्वहरू उहाँलाई अब भन्न सम्भव गर्नु पर्ने आस्था पनि छ होइन। तर उहाँहरूको बच्चाहरू जाने अब सामुदायिक विद्यालय होइन, सरकारी विद्यालयमा पढाएको देखिएको छ। र सामुदायिक विद्यालय पढाउने शिक्षकहरूले पनि संस्थागत विद्यालयमा आफ्नो बच्चाहरू पढाउनु भएको छ। किनभने आफ्नो आफूले पढाएको विद्यालयप्रति उहाँहरू विश्वासै छैन, आफूप्रति विश्वासै छैन। त्यही कारणले सामुदायिक विद्यालयमा भन्दा पनि सरकारी विद्यालयमा उहाँहरूले भर्ना गर्नुभएको छ। आफ्नो समितिलाई सामुदायिक विद्यालयमा सेयर हाल्नुभएको छ होइन। यो कारणले पनि शिक्षाको राज्यले ठुलो धनराशि खर्च भएको छ। पैयुँ गाउँपालिका कुरा गर्नुहुन्छ भने शिक्षा हाम्रो पैयुँ गाउँपालिकामा शिक्षाको तलब भत्ता मात्रै 17-18 करोड पैसा आउँछ वर्षमा। विकास बजेट हामीले अब 9-10 करोडले हामीले विकास बजेट गर्नुपर्छ समग्र गाउँपालिकाको। तर शिक्षक साथीहरूले 17-18 करोड बजेट आएको छ तलब भत्तामा।
त त्यसरी केही प्रतिफल दिन सकेको छैन। यस्तो स्थितिमा राष्ट्रले कसरी शिक्षामा यो व्यवहार बहन गर्ने हो, यसको चाहिँ प्रतिफल के हो, यो सोच्ने कुरा छ। हजुर, अब यहीँनिर जस्तो सामुदायिक विद्यालयको शिक्षा गुणस्तरको विषय, त्यहाँका समस्याहरू र यसरी गयो भने समाधान हुन सक्छ। दण्ड, सजाय, पुरस्कारको व्यवस्था, मास्टरहरू, अभिभावकहरू पनि चिन्तित हुनु पर्यो। यी कुरा त आए। अब कोभिडको बारेमा कुराकानी गरौँ। यो महामारीको समयमा तपाईँहरूले टोल शिक्षा पनि हामी सुरु गरेका छौँ भन्नुभएको छ। सबै पालिकाको सबै वार्डमा यो लागू भएको छ, सबैले शिक्षा पाइरहेका छन् या एक दुई ठाउँमा यस्तो छ? पालिकामा अभियान छौँ हामीले। अब शिक्षकहरूलाई मावि विद्यार्थीहरूलाई बढी फोकस गरिएको छ र ठुलो अब शिक्षक साथीहरू पनि अब साउन्ने गर्दाखेरि नै विद्यालय खोल्ने तर्फमा हुनुहुन्थ्यो। तर कोभिडको महामारी स्थितिले गर्दाखेरि अलिक विद्यालय खोल्न अलि समस्या देखियो। त्यही कारणले उहाँहरूले हामीले टोलटोलमा गएर शिक्षालाई अब गर्न पठाएका छौँ होइन। हाम्रो सोचाइ के छ भने भदौ 1 गतेदेखि अब राज्यले पनि अब स्कुलहरू खोल्ने भनेर विद्यालय भर्ना अभियान सुरु गर्ने ल्याएको छ। त्योहरू हामी अगाडि बढिरहेका थियौँ। तर अहिले अलिक बिचमा के छ भने अलिकति कोभिडको समस्या अलि भयङ्कर देखिएको छ। अब विशेष गरी तराई जिल्लाहरूमा, हाम्रो छिमेकी जिल्लामा बढी कोभिड देखिरहेकाले गर्दाखेरि के गर्ने के नगर्ने भन्ने कुरा हामी दुविधामा छौँ होइन। एकदमै अध्यक्ष, अब यहीँनिर स्थानीय व्यवस्थाले भेटेको थियो। त्यो बैठकले पनि एकछिन हेरौँ हामीले के छ, राज्यले कुन दिशा लिन्छ भनेर हामीले हेरेका छौँ होइन। र एक दिनभित्र हामीले अब के निर्णय आउँछ, राज्य तर्फबाट निर्णय आउँछ, त्यसपछि हामीले स्थानीय सरकारको तर्फबाट पनि हामीले धारणा बनाएर अघि बढ्ने प्रयोजन छ। जस्तो तपाईँहरू सङ्घ सरकारको निर्णय कुरेर बसिरहनु भएको छ, त्यसपछि स्थानीय सरकारले पनि केही कार्ययोजना बनाउनुहुन्छ, यो ठिकै हो। अर्को कुरा के छ भने जस्तो पैयुँ गाउँपालिकाभित्र हुन त पहिले बाँचौँ त्यसपछि पढौँला, पहिलो सबैभन्दा ठुलो कुरो स्वास्थ्य नै हो, त्यसपछि शिक्षा रोजगारीका कुराहरू पछाडि आउँछन्। त्यहाँभित्र चाहिँ जस्तो टोल शिक्षा त छँदैछ, त्यसको अलावा टेलिभिजनबाट, रेडियोबाट अनि अनलाइन कक्षाहरूबाट पनि शिक्षा दिन सकिने अवस्था, यसरी नै लामो समय लकडाउन भयो भने यसरी नै महामारीले फेरि छिमेकी जिल्लाहरूमा देखिसकेको छ, तसर्थ फेरि यहाँ पनि सहज रूपमा विद्यालय खुल्ने अवस्था छैन। त्यस्तो अवस्थामा चाहिँ कुन शिक्षा प्रभावकारी हुन सक्छ? अनलाइन शिक्षा, तपाईँको चाहिँ रेडियोबाट, टेलिभिजनबाट, अन्य माध्यमहरू के हुन सक्छन्? त्यो भने अब अनलाइन त हाम्रो यहाँ नेटको समस्या छ होइन, सबै ठाउँ नेटको पहुँच छैन र सर्वसाधारण सबै घरमा टेलिभिजनको पनि पहुँच छैन होइन। हामीले रेडियो मार्फत चाहिँ हामीले पढाउनुपर्छ जस्तो मलाई लाग्छ होइन। र अर्को के छ भने टोल शिक्षा पनि प्रभावकारी हुन सक्छ, किनभने हामीले अनुभव गरेको कुरा हो। हामी सानो छँदाखेरि धेरै मान्छेहरू जाने गुरुकुली शिक्षामा जानुहुन्थ्यो होइन। गुरुले दिएको पाठलाई अब पढेर उहाँहरू जाने अब पढ्नु हो होइन, पाठ अध्ययन गर्नुभयो, भोग्नुभयो, सुनाउनु भयो, त्यसपछि उहाँले गुरुले फेरि आफ्नो पाठ दिनुभयो। त्यो गर्दै गर्दै शास्त्रीय आचार्यसम्म हुनुभएको छ भने अब यस्तो होइन जस्तो मलाई लाग्छ। किनभने हामीसँगै सँगै पढ्ने साथीहरू, हाम्रो उमेरसँगको मान्छेहरू, हामी स्कुलमा पढ्यौँ, कोही साथीहरू जाने गुरुकुलमा पढ्नुभयो, उहाँहरू शास्त्रीय आचार्यहरू समाजमा प्रतिष्ठित हुनुहुन्छ भनेपछि गुरुकुलमा अथवा टोलटोलमा पढेर शिक्षा नहुने भन्ने कुरा होइन। त्यो इच्छा शक्ति आफ्नो हुनु पर्यो पढ्ने विद्यार्थीको, इच्छा शक्ति विकास गर्नु जरुरी छ। हजुर, भनेपछि अब तपाईँको पालिकामा त यो पनि समस्या नहोला कि शिक्षक पनि टोलमा छन्, यति बेला बालबालिका पनि टोलमा छन्, भलै ती बालबालिका फरक विद्यालयमा पढ्छन्, ती शिक्षकहरू फरक विद्यालयमा पढाउँछन् होला, तर जसले जहाँ पढाए पनि, जसले जहाँ पढे पनि शिक्षक र बालबालिकाहरूलाई गुन्द्री बिछाएर हुन्छ, डाँडामा राखेर हुन्छ, तपाईँको भौगोलिक हिसाबले पनि त्यो सम्भव छ टोल शिक्षा भन्न खोज्नु भयो यहाँले? अहिले लगभग 50 वर्ष अगाडि हामीले पढ्दाखेरि खसेल्दाखेरि हामीले गुरुडीमा बसेर कालो पाटीमा लेखेर हामी पढेको हो। त्यति बेला जाने अब यस्तो विद्यालयहरू हुन्थेनन्, कहीँ गोठमा छापरमा एकजना गुरुले 40-50 मान्छेलाई उहाँले पाठ पढाउनुहुन्थ्यो, त्यसरी हामीले पढेको मान्छे हामी पनि होइन। अब त्यो हुन्छ त्यो सम्भव छ। एउटा कुरा के हो भने अभिभावकहरू, विद्यार्थी र शिक्षकहरूको इच्छा शक्ति हुनु पर्यो। यो दुःखद स्थितिमा हामीले हेरेन आफ्नो जाने अब शिक्षालाई अलिक लानुपर्छ, विद्यार्थी सोध्नु पर्यो होइन, अभिभावकले सोध्नु पर्यो, शिक्षकहरूले पनि एकभन्दा साथ आफ्नो पाठ योजना बनाएर गृह कार्य दिँदाखेरि पाठ योजना बनाएर
विद्यालय सिकाउने प्रयास गर्नु पर्यो, बुझेको बुझेन। अब सुधार मात्रै हुँदैन, सुधार मात्रै हुने हो भने हामीले धेरै दर्शन कुराहरू टेलिभिजन रेडियोमा सुन्छौँ होइन, त्यो कुरा हामीले बुझ्दैनौँ, हामीले ज्ञान पस्दैन। तर व्यवहारिक रूपमै उहाँहरूले बुझ्ने हिसाबले पढाउन सक्नुभयो भने पक्कै पनि यो सफल हुनसक्छ। अब यहीँनिर तपाईँलाई एउटा आरोप छ है, तपाईँहरू जो जनप्रतिनिधि हुनुहुन्छ तपाईँहरूलाई के छ भने शिक्षाको क्षेत्रमा स्थानीय तहहरूले बजेट अलिक कम विनियोजन गरेको देखिन्छ। बाटा भत्काउनको लागि, डोजर चलाउनको लागि अलि बढी बजेट विनियोजन गरेको देखिन्छ। शिक्षामा गरेको लगानी अलि पछि देखिने हो। बाटो खनियो भने तत्काललाई भोट बढ्ने हो भन्ने जनप्रतिनिधिहरूलाई आरोप छ। त्यस्तो छ तपाईँको पालिकामा? त्यस्तो तपाईँले सुन्नु भएको छ? मैले यस्तो मैले अघि पनि भनिसकेँ होइन, एउटा कुरा के छ भने शिक्षकहरूले बनाएको कार्ययोजना, अभिभावक र सामान्य समितिले मागेको योजना हामीले सबै सामुदायिक पुर्याएका छौँ। हाम्रो गाउँपालिकाभित्र रहेका केही सामुदायिक विद्यालयहरूमा दरबन्दी छैनन्। ती दरबन्दी नभएका विद्यालयहरूलाई पनि हामीले गाउँपालिका तर्फबाट सम्बोधन गरेका छौँ। र मैले अहिले पनि भने के छ भने हुने खाने छोराछोरी अब सामुदायिक विद्यालयमा पढ्दैन, संस्था विद्यालय पढ्छ, गरिबी पढ्छ, सामुदायिक विद्यालय पढ्छन्। अब त्यहाँ जाने अब उसले के छ भने आफ्नो घरमा समय स्कुल टाइममा खाना नपाएको हुनसक्छ, भोकै स्कुल जानुपर्ने स्थिति हुनसक्छ। त्यस्तो अवस्थामा पनि हामीले जाने उसलाई सम्पर्क गर्नुपर्छ भन्ने हिसाबले हामीले विवाह खाता व्यवस्था गऱ्यौँ। र राज्यले यो वर्ष सुरु गरेको छ, हामीले अघिल्लो वर्ष सुरु गरे हो। त्यो विचारमा हामी के छ भने राज्यभन्दा हामी एक कदम अगाडि छौँ। र विद्यालयको सम्पूर्ण पुनर् विकासको लागि कहाँ के अवस्था पर्छ, फर्निचरको अवस्था छ कि, खानेपानीको अवस्था छ कि, शौचालयको अवस्था छ कि, विद्यालय मागको सम्पूर्ण भएकै छ, सम्पूर्ण भएको छैन होइन। र मैले एउटा कुरा के छ भने अलिकति शिक्षक साथीहरूले पनि अब हाम्रो कर्तव्य यो हो, हामी राष्ट्रको जाने अब राष्ट्र विकासको लागि हामी समझ हुनुपर्छ। अब जबसम्म मानवीय विकास हुँदैन तबसम्म राष्ट्र विकास हुँदैन भन्ने सोचाइ अघि बढ्नुपर्छ। र विद्यार्थी भोलि यो देश असल कर्णधार हुन्, असल नागरिक हुन्। त्यो कसरी असल नागरिक बन्न सकिन्छ भनेर मेरो गर्न सक्नुभयो भने राष्ट्रले सोचेको हामी सोचेको अब नागरिक बनाउन सक्छ। अब यहीँनिर जस्तो निजी विद्यालय र सामुदायिक विद्यालयहरूको कुरा भइरहँदा र स्थानीय सरकारले पनि शिक्षकको कार्ययोजना अनुसार जस्तो सामुदायिक विद्यालयहरूको गुणस्तरीयतालाई माथि ल्याउनको लागि तपाईँहरू पनि लागिरहनु भएको छ। तर कतिपय के छ भने छिमेकीको छोराछोरी बोर्डिङ पढे भने सकि नसकी भए पनि उल्लो घरवालाले बोर्डिङमै पढाउनु पर्ने अवस्था, बोर्डिङमा पढ्नेहरूलाई निकै राम्रो मान्ने, सामुदायिक विद्यालयमा पढ्नेहरूलाई अलि हेला गर्ने, बोर्डिङमा पढ्नेहरूले राम्रो ड्रेस लगाउनु पर्ने, चट्ट धोएर मास्टर साहबहरू हाम्रो शिक्षकहरूले पनि त्यसरी नै लगाउनु पर्ने, अनि सामुदायिक विद्यालयमा भने झुत्रे झाम्टे लगाएर हिँडे गए पनि हुने। यो कहिले यो मानिसको सोच चाहिँ कहिले परिवर्तन हुन्छ? यो सोच त पैयुँ गाउँपालिकाभित्र नि छ होला नि है, अभिभावक शिक्षक विद्यार्थीहरूमा। यस्तो वास्तवमा के छ भने यो सामुदायिक विद्यालय बन्दै गर्नुपर्छ भन्ने पनि हाम्रो धारणा होइन होइन। प्रतिस्पर्धा चाहिँ आवश्यक छ होइन, सामुदायिक र अब संस्था विद्यालय प्रतिस्पर्धा गर्न जरुरी छ होइन। के छ भने अब एउटा मात्रै सामुदायिक विद्यालयले संस्था विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्यो भने त नमुना हुन्छ। हामीले भएर नमुना विद्यालय खोल्ने धारणा पनि ल्याएका छौँ होइन। र अघिल्लो वर्ष अघिल्लो शैक्षिक सत्रमा हामीले गाउँसभाबाट पास गऱ्यौँ। गाउँपालिकामा सकेसम्म सबै वार्डमा एकवटा नमुना विद्यालय बनाऊ होइन, त्यसले आवश्यक रूपमा प्रयोग गरौँ अब भनेर हामीले प्रस्ताव माग्यौँ। कुनै पनि विद्यालयले अब नमुना विद्यालय र आवश्यक विद्यालय बनाउन प्रस्ताव गर्नु भएन, यस्तो स्थिति छ होइन। विशेष गरेर के छ भने शिक्षक साथीहरूले पनि के छ भने अब अलिकति मेहनत गर्नुपर्छ। अब सामुदायिक विद्यालयले संस्था विद्यालयसँग प्रतिस्पर्धा गर्दाखेरि अब मेहनत गर्नुपर्छ। घर मेहनत गर्नु नखरेको हो कि होइन, समाजप्रति आफ्नो उत्तरदायित्व अब उहाँले चेतना नभएको हो कि, यो कुरा दुःखको साथ पनि भन्नुपर्छ। अब के छ भने राज्यले अहिले करोड रुपियाँ खर्च गरेको शिक्षामा, पूर्वाधार विकासमा, शैक्षिक सामग्रीमा, अब चाहिँ पुस्तकहरूमा, खाजामा होइन, शिक्षक तलब भत्तामा, यतिखेरि पनि हामीले अपेक्षित रूपमा हामीले प्रतिफल गर्न सकेका छैनौँ। यसको लागि के छ मेन कुरा त के छ भने शिक्षकहरू उहाँहरूले सबै साथै उहाँहरूले आफ्नो भूमिका गर्नु पर्यो। अभिभावकले पनि आफ्नो जाने अब यो आफ्नो विद्यार्थी र समितिप्रतिको धारणा यस्तो साथै नै अघि राख्नु पर्यो। र स्वयं विद्यार्थीले पनि पढ्ने किसिममा हुनु पर्यो। यसले के छ भने अहिले के छ भने हाम्रो जाने यो दूरदराजमा अब रोजगारीको कारणले पनि धेरै मान्छेहरू विदेश रोजगार गर्नुभएको छ। तर किन पढ्नु पर्यो र पढे पनि गाडी पाउने होइन, विदेशमै
हो विदेशमा आयो हुन्छ भने भारतमा विकास भएको छ। त्यही कारणले पनि शिक्षामा दिएको सरल रास आएको हो। अब तपाईँको पैयुँ गाउँपालिकाभित्र अध्यक्ष दलित, विपन्न, असहाय, गरिब बालबालिकाहरूको अवस्था के छ जो पढ्न नपाएर गाउँपालिकाकै नेतृत्वमा स्थानीय सरकारले उनीहरूलाई पढाइरहेको पनि त्यस्तो तथ्याङ्क छ भने नि बताइदिनुहोस्। नभए बालबालिकाहरू गरिबीकै कारण विद्यालय जान नसक्ने अवस्था, त्यस्तो पारिवारिक सङ्ख्याहरू बालबालिकाहरूको अवस्था के छ? पहिलो कुरा के छ भने हामीले अब यो बाल कक्षाहरू सञ्चालन गरेका छौँ होइन। हजुर। अब सानो सानो समूहका विद्यार्थीहरू बाल कक्षा मार्फत पनि पढ्ने व्यवस्थामा लागेका छौँ र विद्यालय धेरै टाढा छैनन् होइन। आफ्नो टोल टोल विद्यालयहरू छन्। सानो गाउँपालिका हो, सानो गाउँपालिकामा 28-30वटा विद्यालयहरू हुनु ठुलो कुरा हो होइन। अब अहिलेसम्म गरिबी कारणले विद्यालय नगएको अवस्था छैन, किनभने निःशुल्क जाने अब पाठ्यक्रम गरिएको छ। गरिब विद्यार्थीलाई पोसाकहरू जाने अब व्यवस्था गरिएको छ होइन। र अब खाजाको पनि व्यवस्था भएको छ। त्यसमा त्यो गरिब विद्यार्थीहरू कुनै अभावको कारणले विद्यालय जान नसकेको अवस्था छैन। शिक्षक नगएको कारणले पनि अब त्यस्तो छैन, देखिएको छैन। सबै विद्यार्थीहरू स्कुल गएका छन्, तर स्कुल जाने मात्रै काम भएको छ। स्कुल गएपछि उनीहरूले आज पनि स्कुल गएको छ, भोलि पनि गएको छ, महिना स्कुल गएको छ, तर उसको जाने अब प्रगति केही देखिएको छैन। यो चाहिँ चिन्ता कुरा हो। अब यहीँनिर हामी विद्यालयको बारेमा छलफल गऱ्यौँ, बालबालिकाहरूको बारेमा छलफल गऱ्यौँ, शिक्षाको विषयमा पनि बहस गऱ्यौँ। अब शिक्षकहरूको विषयमा कुराकानी गरौँ थोरै। हुन त आइरहेका छन् प्रसङ्ग। यो समयमा शिक्षकहरू के गरेर बसिरहेका छन्? हुन त तलब आइरहेको छ, तर कतिपय शिक्षकहरू चिन्तित पनि हुनुहुन्छ। बसी बसी तलब खाँदा विद्यार्थीहरूको पढाइ बिग्रियो, पढाउन पाइएन भनेर। कतिपय अझै यसरी खान पाए पनि हुन्थ्यो, बसेरै खान पाए हुन्थ्यो भन्ने छन्। हुन त यो समाजमा अनेकौँ प्रकृतिका मानिसहरू हुन्छन्, फरक फरक सोचका मानिसहरू हुन्छन्। शिक्षकहरू के गरेर समय बिताइरहेका छन्? उनीहरूलाई त्यस्तो तालिम चाहिँ आवश्यक छ या प्रदान गरिएको छ? शिक्षकहरूको विषयमा के छ अवस्था, तथ्याङ्क? शिक्षकहरू अब अहिले के छ भने यो सहयोग रूपमा लकडाउन स्थितिमा उहाँहरूले गर्छन् केही पनि छैन होइन, थिएन। र सुकर रूपमा चाहिँ अब हामीलाई के लागेको थियो भने अब यस नयाँ शिक्षक र अब चैत उहाँ भए पनि साउनदेखि स्कुल खुल्छन् र यो कोरोनाको स्थिति अलिकति नै अब अलिक कम भएर जान्छ भन्ने हामीलाई लागेको थियो होइन। त्यो हुन सकेन। सुरक्षित रूपमा शिक्षक साथीहरू हामीले आग्रह राख्नु हो, ठुलो शिक्षक चलाउनु पर्यो होइन। अब हाम्रो दूरदराजमा चाहिँ अब यो दूर शिक्षा, अनलाइन शिक्षा अब लैजाने अब अलिकति अब सबै कुरा सम्भव छैन र ठुलो शिक्षा नै बुझ्नु छ भने शिक्षक साथी सल्लाह अनुसार हामीले ठुलो शिक्षालाई लागू गरेका हौँ होइन। उहाँ लाग्नु भएको छ। अलिकति समस्या कहाँनिर छ भने मैले कतिसम्म गर्नुपर्ने समाजप्रति, विद्यालयप्रति, विद्यार्थीप्रति मेरो भूमिका के हुनसक्छ र उहाँ पछाडि फर्केर हेर्न पनि जरुरी छ। किनभने आज उसको सिकाइ पढ्न सकेको अवस्था के कहाँ हो, त्यो कुरामा उहाँहरूले हामी जनप्रतिनिधिलाई पनि कुरा राख्नु पर्यो, सुझाव दिन पर्यो होइन। र अभिभावकको बिचमा पनि अन्तर्क्रिया कार्यक्रम राख्नु जरुरी छ भने त्यो कुरो गर्नु पर्यो। त्यो भएको छैन, त्यो गर्नु जरुरी छ। हजुर। अब यहीँनिर पैयुँ गाउँपालिकामा जो अहिले निम्न आय स्रोत भएको परिवार, बाबा आमाले काम गरेर ल्याएर चुलो बाल्ने अनि बच्चा बच्चीलाई पढाउने अवस्था थियो, केटाकेटीहरूलाई विद्यालयमा पढाउने अवस्था थियो। अहिले त लकडाउनले गर्दा काम पनि पाइन छोडेको परिस्थिति। हुन त लकडाउन खुल्यो, तर खुले जस्तो भएको छैन। अझै सङ्क्रमणको जोखिम चाहिँ कायमै छ अध्यक्षज्यू। कतिपय यस्तो पनि हुन्छ कि विपदपछि ठुलो सङ्कट आइलाग्ने हुन्छ, कतिपय विपदपछि फेरि सुधार भएर आउने अवस्था हुन्छ। जस्तो यो महामारी अन्त्यसँगै गरिब परिवारका विद्यार्थीहरूले, युवा बालबालिकाहरूले विद्यालय छोडेर खाडी मुलुक जाने वा छिमेकी राष्ट्र भारत जाने त्यस्तो अवस्था पनि छ। गरिबीकै कारण र यो लकडाउन पछाडि पढ्न नसक्ने अवस्था आएर विद्यालय छोड्ने दरको अवस्था के रहन्छ त्यहाँ, त्यस्तो देखिन्छ तथ्याङ्क? यस्तो मैले सुरु पनि भने के छ भने अब यो अलिकति गरिबीको कारणले गर्दाखेरि अहिले मात्रै होइन, लकडाउन कारणले मात्रै होइन, यो अघिल्लो वर्षहरू भने धेरै विभिन्न परिवार मान्छेहरू बिचमै पढाइ छोडेर विदेशी अवस्था पनि छ। त्यसो भने अब उनीहरूको यो शिक्षाप्रति भोलि मैले पढेर भोलि म के हुन्छु अथवा मैले गर्न सक्छु भन्ने उहाँहरूलाई आत्मविश्वास छैन। त्यही कारणले आफ्नो छिमेकीहरू विदेशमा भएको, पैसा कमाएको ल्याएको होइन, भोलि म त्यही जाने भने धारा विकास भएको छ होइन। र
र मैले कुन उमेरसम्म मैले पढ्ने हो होइन, मैले पढिसकेपछि मैले राष्ट्रलाई के अब भूमिका निर्वाह गर्नुपर्छ भन्ने किसिमको ज्ञान पनि छैन। यो कुराहरूमा पनि अलिकति सिकाउनु जरुरी छ होइन। मेन कुरा के छ भनेदेखि अब यो नैतिक शिक्षा छैन अहिले। विद्यार्थी अवस्थादेखि नै उसले किशोर अवस्थासम्म पुग्दाखेरि मैले मेरो समाजप्रतिको मेरो परिवारप्रतिको भूमिका के हो होइन, मेरो कर्तव्य के हो भनेर उहाँले नैतिक शिक्षा दिनु जरुरी छ। अहिले हामी देखेका छौँ सामाजिक स्वभाव हल्लो भएको छ, कसैले मान्नेवाला छैन। सबै कारण तत्त्व के हो भने नैतिक शिक्षाको अभाव हो। त्यसो भए आफ्नो अब आदर कसलाई गर्ने आदर कसलाई नगर्ने होइन, समाजप्रति आफ्नो भूमिका के हुने, समाजले आफूलाई के दिनै सक्छ, राज्यले प्रति हामीले के आशा गर्न भन्छौँ, राज्यले हामी के दिनुपर्छ भन्ने किसिम खासै हामी त्यस्तो देखिएको छैन। यो बनाउनुको लागि पनि नैतिक शिक्षा जरुरी छ जस्तो मलाई लाग्छ। अब जस्तो यहीँनिर के छ भने पछिल्लो समयमा अहिले एउटा सहर बजारमा बस्नेहरू विदेश गएर आएकाहरू अब गाउँमा बस्छन्, गाउँकै सामुदायिक विद्यालयमा बच्चा बच्ची पढाउँछन् र कृषिमा क्रान्ति गर्छन् र कृषिबाटै समृद्ध नेपाल बनाउन चाहिरहेको छ। हामी कृषिबाटै हाम्रो आम्दानीलाई बढाउन चाहिरहेका छौँ, प्रशस्त सम्भावना छन् भनेर सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार, आम जनप्रतिनिधि तपाईँहरू भन्दै गर्दा पैयुँ गाउँपालिकाभित्रको यो सम्भावना कस्तो छ? बजार गएका विदेश गएकाहरू फर्केर आउने, सामुदायिक विद्यालयमा बच्चा बच्ची पढाउने, गाउँमै बस्ने अनि कृषिमा लाग्ने यो सम्भावना कस्तो छ? यो यस्तो छ के छ भने अब यो अहिले गाउँहरू खाली भएको छ। गाउँहरू खाली हुनु दुईले कारणहरू छ। हजुर, यो त कारण त गाउँमा दूरदराजमा रोजगारी अवसरहरू छैन। हाम्रो खबर टार्न पनि रोजगारी लागि अब बिर्सिन पनि बाध्य छ। यस्तो अवस्था छ भने बिर्स गइसकेपछि एकजना मान्छे 20,000 कमाउँछ, उसको परिवार 10जना मान्छे यहाँ खान्छन्। त्यो 20,000 आएको देशलाई सजिलो गरेको छैन। र के छ भने एकातिर के छ भने अब विद्यार्थीको भविष्य आफ्नो बालबच्चाको भविष्यको लागि भएर अब राम्रो गुणशिक्षा दिने भएर नाममा जाने बेगारमा गरेर पानी पनि भएको छ। त्यो कारणले सामाजिक विकृति भएको छ। एकातिर के भएको छ भने अभिभावक विहीन बालबच्चाहरू चाहिँ अब उनीहरू अब ठुलो प्रभाव जाँडा खाने, जाँडा खाने होइन, अब आवार हिँड्ने पनि देखिएको छ। कतिपय के छ भने लाउरिया छोराछोरीहरू सुधार गृहमा लानुपर्ने स्थिति भइरहेको छ। पहिला पहिला के सहरमा थियो, अब बिस्तारै गाउँमा पनि दिन थालेको छ। यो एकदमै चिन्ता कुरा हो। अहिलेसम्म पनि हाम्रो गाउँपालिकामा त्यो स्थिति थिएन। अब बिस्तारै जाने अब लागु पदार्थहरू खाने, गाजा खाने होइन, अभिभावकको जाने अब पहुँचुन बाहिर बस्ने यस्तो देखिएको छ। यो राष्ट्रलाई ठुलो भयङ्कर जाने यो समस्या भएको छ होइन। यस्तै बढ्दै गयो भने भोलि राष्ट्र कस्तो किसिमको जाने हुने हो भन्ने हामीले लागेको छ। हजुर, भोलिको जनशक्ति कस्तो हुने भन्ने यो चिन्ताको विषय पनि रह्यो। अब अध्यक्षज्यू, पैयुँ गाउँपालिकाभित्र जो अहिले पनि उच्च मावि तहमा अध्ययन गरिरहेका युवाहरू पनि छन् होला, युवाहरूको तथ्याङ्क, युवाहरूको अवस्था, युवाहरू कसरी समय बिताइरहेका छन् र युवाहरूलाई हामीले यसो गरिरहेका छौँ गाउँपालिकाले भन्ने चाहिँ त्यस्तो के छ युवाहरूको अवस्था? एकदमै सन्दर्भ उठाउनु भएको छ होइन। हजुर, अलिकति के छ भने शिक्षा सँगसँगै युवाले अब अलिक व्यावसायिक सिप पनि दिन आवश्यक छ। यो चाहिँ हामीले दिन सकेका छैनौँ होइन। के छ भने मैले सुनेको छु, मैले देखेको पनि छु होइन। सम्पूर्ण मुलुकहरूमा के छ भने अब माध्यमिक विद्यालयसम्म पढेको विद्यार्थीहरूलाई उनीहरू आएर सम्बन्धी पनि अब व्यवस्था राज्यले ल्याएको छ। अब इलेक्ट्रोनिक वस्तु निर्माण गर्ने होइन, आफूले पारिवारिक चिजहरू बजारसम्म पुर्याइदिने, हातमा अब आम्दानी स्रोत फिल्टरिङ जस्ता राज्यले गरेको छ होइन। यहाँ पनि त्यो गर्न जरुरी छ। मान्छेले केही कुरामा बाँधियो भने, केही कुरा आकर्षण भयो भने मान्छे कुरो त फाँस सक्दैन। त्यसो भएखेरि अब वयस्क युवाहरूलाई, किशोर किशोरीहरूलाई अब कुरो गरेर जोगाउनु पनि हामीले उनीहरूलाई चाहिँ अब इङ्गेज राख्न, अरू शिक्षामा होइन अरू पनि इङ्गेज राख्न सक्ने बाटोमा बनाउन जरुरी छ जस्तो लाग्छ। र यो कुरा के छ भने स्थानीय सरकारले मात्रै गरेर सक्ने सम्भावना छैन। हामीले भिजन छ, तर त्यसले अब त्यसको लागि योजनाको लागि आवश्यक पर्ने अब स्रोतहरू राज्यले मिलाउनुपर्छ जस्तो मलाई लाग्छ।
अब जाँदा जाँदै भनिदिनुहोस् कि पैयुँ गाउँपालिकाभित्र यो समयमा यहाँहरूले यो सङ्क्रमण फैलिन नदिनको लागि त जुटि नै रहनु भएको छ। हुन त पर्वतका 7वटै पालिकाहरू सदरमुकाममा भेला भएर यहाँहरूले आइसोलेसन कक्ष निर्माणदेखि हरेक कुरामा हातेमालो गरिरहनु भएको छ। उत्तरदेखि दक्षिणसम्म यहाँहरू लागिरहनु भएको छ अध्यक्षज्यू। अब यही परिस्थिति यसरी नै रहिरह्यो भने न लकडाउन खुले जस्तो हुने न लकडाउन हुने, यस्तै अवस्था रह्यो भने चाहिँ अब शिक्षालाई चाहिँ त्यो टोल शिक्षा बाहेक अन्य जस्तो भदौ 1बाट त सरकारले भर्ना अभियान पनि सञ्चालन गर्ने भनिरहेको थियो। अहिले बिचमा आएर फेरि अब आज एउटा निर्णय हुन्छ भोलि अर्कै निर्णय हुने हो कि भन्ने सम्भावना पनि छ। यही परिस्थिति रह्यो भने पैयुँ गाउँपालिका कसरी अगाडि बढ्छ? अब यो स्थिति के छ भने अब यो टोल शिक्षाले मात्रै सम्भव हुन सक्दैन होइन। र के छ भने अब शिक्षित बनाएर अब विद्यार्थी सङ्ख्यालाई समय दूरीमा कायम गरेर समय स्थितिमा बनाउनु पर्यो होइन। र एउटा कुनै विद्यालयमा 200 सङ्ख्यामा छ भने उहाँले अब 3 शिफ्ट 4 शिफ्ट बनाएर पनि पढाउनु पर्ने स्थिति छ। त्यो पढाउनु आवश्यक छ होइन। हामीले यो सुझाव राखेका छौँ। के छ भने अहिले तुरुन्तै गरेदेखि भर्ना अभियान सुरु गर्दाखेरि अब यो कोरोनाको स्थिति यही स्थिति रह्यो भने अब हामीले अब शिफ्ट बनाएर कति विद्यार्थीले बिहानमा कति दिउँसोमा कति साँझमा पढाउने होइन, त्यसरी शिफ्ट मिलाएर पढाउने योजना बनाउनुपर्छ भन्ने हामीले सोचेर राखेका छौँ। हेरौँ यो गरेर के हुनसक्छ, त्यसपछिको योजना पनि अघि बढ्न सक्छ। हजुर, अन्त्यमा यहाँको तर्फबाट पैयुँ गाउँपालिकाको यो महामारीको समयमा गाउँपालिकाको सन्देश, गाउँपालिका अध्यक्षज्यूको सन्देश आम नेपाली जनताहरूलाई, आम रेडियो सुनेर बस्नुभएका रेडियो कुसुमको यो विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद श्रृङ्खला सुनेर बस्नुभएका महानुभावहरूलाई पैयुँ गाउँपालिका सरकारको तर्फबाट के भन्न चाहनुहुन्छ? के छ भने यो हामीले अप्रत्यक्ष रूपमा यो कोरोना महामारीले हामीलाई ग्रसित भएको छ होइन। हामी सबै नेपालीहरू जुझेका छौँ होइन। अब आम ठाउँबाट जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मी सबैले आफ्नो ठाउँबाट जाने कोरोनाको विरुद्ध हामी लडिरहेका छौँ। यदि पनि रोकिएको छैन। र विशेष गरेर के छ भने हाम्रो छिमेकी राष्ट्रहरूबाट भारतबाट आउने मान्छेहरू धेरै कोरोना देखिएको छ। अब कसरी व्यवस्थित गर्ने भन्ने हामीले चिन्ता छ। यस समय के छ भने जिल्ला सदरमुकाममा जाने उहाँहरू PCR टेस्ट हुन्छ होइन। अनि उहाँहरू जाने नेगेटिभ भएपछि गाउँमा आउनुहुन्छ। गाउँमा आएपछि हामीले अब सामुदायिक क्वारेन्टाइन राखेर उहाँहरूलाई जाने अब गरेका छौँ। अब त्यो स्थिति नरहने स्थिति देखिरहेको छ। किनभने सार्वजनिक खुल्यो भने मान्छे कसरी आउँछन्, कहाँ बस्छन्, के हुन्छ त्यो पनि थाहा होइन। त्यही भएर हामीले के छ भने हिजो पनि हाम्रो यही विषयमा विपद व्यवस्थापन समिति बैठक थियो, स्थानीय विपद व्यवस्थापन समिति बैठक थियो। त्यो बैठकले हामीले किन लिइरहेका छौँ भने अब सामुदायिक विद्यालयहरू रहेका क्वारेन्टाइनहरूलाई हटाउने र वैकल्पिक क्वारेन्टाइन कस्तो गर्ने र क्वारेन्टाइनमा भएका मान्छेहरूलाई अब जाने जिल्लामा लानुपर्ने हो अथवा जाने भोलि जिल्लाले के समन्वय गर्छ, अब PCR टेस्ट यहीँबाट गर्ने हो कि होइन। त्यो स्थिति भयो भने पनि हामीले जाने आइसोलेसनको पनि व्यवस्था बनाउने भनेर हामीले सोचिराखेका छौँ होइन। खास गरी के छ भने यो चेतना बुझाउनु जरुरी छ। यो कोरोना मलाई लाग्दैन अरू लाग्छ भन्ने सोचेर हामी उठाउनु जरुरी छ। अहिले समुदायमा आइरहेको छ, समुदायमा प्रवेश गरिसकेको कोरोनाले अब हामीलाई होसियार गर्नु जरुरी छ। र हामी सबै मिलेर यसो अब व्यवस्थापन र यसलाई सुरक्षा गर्नु जरुरी छ। त्यही भएर हामीले अब सबै जनप्रतिनिधिहरू, यहाँ भएका स्वास्थ्य कर्मीहरू, यहाँ भएका सुरक्षाकर्मीहरू, समाजका अगुवाहरू सबैले राखेर हामीले यो कुरामा राम्रो कार्यक्रम गराउने हामीले योजना छौँ होइन। यसमा यसो भने सबै मिलेर सबैले यो कुरा साथ दियो भने पैयुँ गाउँपालिकामा अहिलेसम्म जाने कोरोना आएको छैन, कोरोना यहाँ समुदायमा आएको छैन र आउनु नदिए पनि हामी स्वास्थ्यमा अगाडि बढ्छौँ भन्ने हाम्रो धारणा छ। हजुर, हुन्छ अध्यक्षज्यू, समय र संवादको लागि पैयुँ गाउँपालिकाभित्रको शैक्षिक क्षेत्रको, शिक्षा क्षेत्रको अवस्था, सामुदायिक विद्यालयहरूको गुणस्तरीयताको अवस्था, आम अभिभावक, शिक्षक, विद्यार्थीको बारेमा हामी बहस गर्न पायौँ। यो समयको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, यो समय मार्फत मेरो आफ्ना कुराहरू पैयुँ गाउँले धारणा राख्ने मौका दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र पैयुँ गाउँपालिकाको तर्फबाट रेडियो कुसुमको विशेष गरी तपाईँलाई हात धन्यवाद चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार। हवस् त श्रोतामित्र, आजलाई विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद श्रृङ्खलाको समय सकियो। हामी अर्को श्रृङ्खलामा अर्को अतिथिको साथमा
फेरि यसै गरी भेटघाट हुनेछौँ, उपस्थित हुनेछौँ र विविध विषयहरूमा बहस छलफल र संवाद गर्नेछौँ। कार्यक्रम सुन्ने यहाँलाई धेरै धेरै धन्यवाद छ। अनि आजका अतिथि पैयुँ गाउँपालिका अध्यक्ष खगेन्द्र तिवारीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम सुनिसकेपछि सल्लाह सुझाव र प्रतिक्रिया छन् भने 067 420 046 मा दिन नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट प्रविधिका साथी विकास राज पौडेललाई धेरै धेरै धन्यवाद दिँदै अर्को श्रृङ्खलासम्मको लागि आवाजबाट म कृष्ण अखेली छुटिन्छु। यहाँको बाँकी समय कुशल मङ्गल रहोस्। नमस्ते।